Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ किनभने आजको भिडियो स्पेशली आई वान्ट टु डेडिकेट दिस भिडियो टु माई डियर किड्स ओके जसलाई यो सिम्पल आइडिया युज गरेर एउटा ब्युटिफुल बटरफ्लाई बनाउन आउँदैन उसको लागि हो. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक सेयर एन्ड कमेन्ट ओके गाइज. And thank you so much for your love and support in my previous videos. Okay guys, so now without any ado, let's get started. फर्स्ट में तपाईले यो एउटा रफ कपी अथवा रफ पेपर लिने अनि त्यसमा प्र्याक्टिस गर्ने हो कि बादमा तपाईले आफ्नो फेयर कपीमा तपाईले बनाउँदा हुन्छ. सो बटरफ्लाई बनाउनलाई पहिला के गर्ने, बटरफ्लाई बनाउनलाई पहिला यो एउटा रफ कपी लिने ओके, रफ पेपर भने जस्तै ओके, अनि एउटा पेन्सिल लिने ओके. सो आइ एम गोइङ टु युज दिस मार्कर ओके. यसले एकदम बोल्ड राम्रो लेखिन्छ. सो वाट यु हेभ टु डु, यस्तो गरेर यस्तो गर्ने ओके. लुक, इट्स भेरी इजी. अब यहाँबाट यसलाई लगेर यस्तो यस्तो ओके, यहाँबाट यसलाई टक्कै यहाँ जोड्ने. अब के हुन्छ, अब यहाँबाट चाहिँ एउटा लाने अनि यहाँबाट यस्तो लगेर यो जस्तो सेपमा छ यस्तै जाने अनि यसलाई यस्तो गरिदिने ओके गाइज. सो हेर्दै गर्नुहोस्, अब यहाँबाट चाहिँ यही सेपमा नै लाने ओके. सो मेरो जस्तो सेप छ म त्यस्तै लान्छु अनि यहाँबाट यता यसरी हालिदिने ओके. अब भयो, यो भयो हाम्रो थर्ड स्टेप. अब अर्को स्टेप के छ, अब तपाईँले के गर्नुपर्छ, अब तपाईँले ध्यान लगाएर हेर्नुहोस्, यहाँबाट पनि एउटा लाने अनि यहाँबाट यस्तो लगेर यता यहाँ नै हालिदिने ओके. सो हेर्नुहोस् ओके. सो अब मैले भने जस्तै यहाँबाट यता लाने अनि यहाँबाट यस्तो लगेर यहाँबाट एस बनाएर फेरि यसलाई पनि यता नै हाल्ने ओके. सो हेर्नुहोस्. सो अब मैले भने जस्तै यहाँबाट यता लाने अनि यहाँबाट यस्तो लगेर यहाँबाट एस बनाएर फेरि यसलाई पनि यता नै हाल्ने ओके. सो हेर्नुहोस्, यहाँबाट लाने अनि यहाँबाट हल्का एस दिने यस्तो गर्ने अनि यसलाई पनि यहीँ ल्याइदिने ओके. सो यसलाई यता हेर्नुहोस् यो कस्तो भएको छ ओके. सो अब के गर्ने, अब तपाईँले यहाँबाट होइन यहाँबाट यस्तो लाने आधी यो पछाडिको जुन चाहिँ हामीले देखाउनुपर्छ. सो यसलाई यस्तो गर्ने अनि यसलाई यता हालिदिने ओके. इट्स भेरी इजी. हेर्नुहोस् ओके, यो लोटस जस्तो देखिँदैछ तर यो लोटस चाहिँ होइन ओके, यो बटरफ्लाई हो. सो अब हेड आयो. अब हेडको पालीमा गर्दा हेड बनाउँदा के गर्ने, हेड बनाउँदा जस्ट मेक सिम्पल सर्कल अनि त्यसलाई ब्ल्याक बनाइदिने ओके. अब यसको बडी बनाउने. सो बडी बनाउनलाई यस्तो गर्ने अनि यहाँबाट यसरी लाने ओके. हेर्नुहोस् अब के हुन्छ, अब यसमा सबैमा ब्ल्याक गरिदिने ओके. अनि यसलाई पनि यता यो आफै जोडिहाल्छ. अब आयो तपाईँको एन्टेनाको बारी. सो एन्टेनालाई के गर्ने, यहाँबाट यस्तो लाने अनि यहाँबाट यस्तो गरिदिने अनि यहाँबाट यस्तो गरिदिने ओके. सो यो बटरफ्लाई इज रेडी. अब तपाईँले यहाँतिर डिजाइन दिनु मन पऱ्यो भने तपाईँलाई दिँदा हुन्छ ओके. जस्तो डिजाइन तपाईँलाई मनपर्छ त्यस्तो दिँदा हुन्छ, तर म चाहिँ अहिले डिजाइन दिँदिनँ. सो यसको म इमेजिनेसनको लागि यसरी 4टा खुट्टा पनि बनाइदिन्छु उड्दै गरेको ओके. अब के गर्ने, यो बटरफ्लाई चाहिँ एउटा फ्लावरतिर जाँदै गरेको जस्तै. सो वाट आई विल डु, यहाँ म एउटा सानो फ्लावर पनि बनाइदिन्छु ओके. यो बटरफ्लाई यसलाई अट्र्याक्ट भएर फ्लावरपट्टि नै आउँछ बटरफ्लाइजहरू. सो यसरी एउटा म फ्लावर पनि बनाइदिन्छु ओके. अनि एउटा पत्ता बनाइदिन्छु यसरी ओके गाइज. सो यो भयो आजको भिडियो. अनि यो फ्लावरलाई पनि तपाईँले कलर गर्नुहोस्, यो बटरफ्लाई बनाउनुहोस्, कलर गर्नुहोस् अनि मलाई प्लिज कमेन्ट गर्नुहोस् ओके. सो आजको भिडियोलाई यति नै गाइज. अनि तपाईँले योभन्दाको पहिलो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईँले हेर्नुहोस् ओके गाइज. अनि थ्याङ्क यू सो मच फर वाचिङ ओके. सो आजको भिडियो इज अल अबाउट दिस. तपाईँले बुझ्नु भने मलाई कमेन्ट गर्नुहोस्, म फेरि पनि भन्छु अनि म तपाईँलाई फेरि पनि यस्तो राम्रो भिडियोहरू ल्याउने नै गर्छु ओके गाइज. सो थ्याङ्क यू सो मच फर वाचिङ वन्स अगेन. अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. अनि तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम अनि टिकटकमा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम स्विमिङ स्काई फ्रान्सिस नै छ, तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ ओके गाइज. सो भेटौँ मेरो नेक्स्ट भिडियोमा. तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज. बाई.